थापाले पनि फेरे बयान पलको अगाडि रुदै भने सबै खत्तम भयो। rangakhabar.com सबै रंग तपाईसँग। स्वागत छ दर्शकबिन यस विशेष रिपोर्टमा। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। अभिनेता पल शाह प्रकरणमा गायक दुर्गेश थापाले पनि बयान फेरेका छन्। नाबालिग गायिका बलात्कार प्रकरणमा साक्षी बनेका विवादित गायक दुर्गेश थापाले सोमबार जिल्ला अदालत तनहुँ पुगेर बकपत्र गराएका हुन्। यसै क्रम नाबालिग गायिका र पलबीचको सम्बन्धलाई अदालतसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेको उनै दुर्गेश थापाले मंगलबार तनहुँ अदालतमा बकपत्र दिँदै यो घटनाबारे आफूलाई केही थाहा नभएको बताएका छन्। यसअघि नाबालिग गायिकालाई न्याय दिलाउन आफूले भूमिका खेलेको बताउँदै आएका उनै दुर्गेशले तनहुँ अदालत बकपत्र दिँदै यस घटनाबारे कुनै जानकारी नै नभएको बताएका हुन्। नाबालिग गायिकालाई न्याय दिने भन्दै पल विरुद्ध उभिएका उनै दुर्गेश मंगलबार अदालतमा रोएका छन्। अदालतमा पल शाहलाई भेटेपछि रोएका दुर्गेशले आफ्नो सबै व्यापार चौपट भएको गुनासो गरेका थिए। तनहुँ अदालतमा पलसँग भेटेपछि दुर्गेशले जीवनमा कहिले भोग्नु नपरेको तनाव आइलागेको बताउँदै सबै थोक बिग्रिन पुगेको बताएका छन्। पलसँग भेटेपछि दुर्गेशले आफूले चाहेर यस्तो नगरेको बताउँदै रोएको अदालतमा उपस्थित प्रत्यक्षदर्शीले बताएका छन्। मेरो सबै चौपट भयो, व्यापार पनि बिग्रियो, उनले भनेका थिए, सोच्दै नसोचेको तनाव हामीलाई आइलाग्यो, मैले चाहेर यस्तो गरेको थिइनँ। दुर्गेशले अदालतमा बकपत्र दिने क्रममा पनि यो घटनाबारे आफूलाई कुनै थाहा नभएको बताएका थिए। यसैबीच पल र नाबालिका सहित बकपत्रलाई तनहुँबाट नवलपुर लगिएको छ। त्यहाँ पनि आजदेखि पीडित, पीडक, जाहेरवाला र साक्षी सहितको बकपत्र सुरु हुनेछ। तपाईँहरूलाई यो खबर सुन्दा कस्तो लाग्यो? कृपया सबै भाषामा कमेन्ट गरिदिनु होला। मैले भनिसकेँ, मान्छेलाई पढिसकेपछि गर्ने कुरा हो होइन। मलाई मेरो जिन्दगीमा जे जे पढ्छ म त्यही त्यहीमा गीत सङ्गीतमा झुम्ने गर्छु र त्यही अनुसारले गीतहरू लेख्ने गर्छु। र यो गीत पनि अब सोसल मिडियादेखि धेरै मिडियाहरूमा चाहिँ बहिष्कार एउटा नामको ट्याग लागेको थियो, त्यही सन्दर्भमा बनाएको गीत हो। बेलामा गीतको विषयमा चाहिँ विवाद त परिरहनुहुन्थ्यो होइन, अब गीत रिलिज भएको एक दुई घन्टाभित्रै चाहिँ तपाईँ फेरि पनि विवादमा तानिसक्नु भएको छ। अहिले तपाईँकै चर्चा छ, ड्रेसमा गेटअपको चर्चा छ, कता कता हलिउडको फिल्मको कुनै एक्टरसँग मिल्यो भन्ने चर्चा छ नि त। तपाईँले जानी जानी गर्नुभएको हो कि अथवा अन्दाज नै भएको हो? यस्तो हो, अब कुनै कुनै पाइन्ट लगाउँदा सलमान खानको पाइन्ट सम्बन्ध मिल्छ मिल्दैन होइन, त्यो भएको हुनाले मैले चाहिँ उहाँको गरेँ होइन। खासै ड्रेस गर्ने अर्कै हुन्छ, मेकअप गर्ने अर्कै हुन्छ, हेयर गर्ने अर्कै हुन्छ, त्यो चाहिँ अब खासै उहाँहरूले त्यस्तो बनाइदिएर उहाँसँग मिल्न गएको हो। कति कुराहरू अब मेकअपले गर्दाखेरि सेम देखिन्छ नि त, त्यो भएको हुनाले पनि अब त्यो भएको हो, त्यसलाई चाहिँ अनर्थ नलिनु होला। दुर्गेशजी, अब जस्तो यो बहिष्कार नाम छ तर फुलको नमस्कार दिनुभएको रहेछ नि, यो त अब बैगुनीलाई घुल्ने मार्ने त होइन, अब हामीले गएर लड्ने कुरा भएन होइन। उहाँहरूले चाहिँ मलाई चाहिँ ढुङ्गाले हाल्नुहुन्छ नि, मैले फुल्ने हाल्छु भन्ने एउटा चाहिँ यो गीतले चाहिँ सन्देश दिन खोज्यो। हजुर, होइन के अरे, सानैदेखि बानी सिस्नु पाएन लाएन नलाएन भन्ने थाहा छ नि होइन। त्यो के भन्दाखेरि मेरो नेचर नै त्यस्तै हो, म त्यस्तै खालको गीत बनाउँछु। मलाई पलले कहिले पनि भन्दैन कि उसले यस्तो गर्नुपर्छ, नराम्रो काम गर्दाखेरि चाहिँ सम्झाउँछौँ है। हामी एउटा घरको गार्जेन पनि हो, हामी चाहिँ अब एउटा दाजुभाइमा चाहिँ एउटा हामी दाजुभाइ जस्तै हो, जस्तै के दाजुभाइ नै हो होइन। अब उसको घरमा जान्छु, मेरो घरमा हामी ससुरालीदेखि नै जहाँसुकै हामी सँगसँगै हिँडिरहेको हुन्छ। धेरै कुराहरू मैले गीत सङ्गीत लेख्दाखेरि पनि उसले यहाँनिर चाहिँ यस्तो गर्नुपर्छ दुर्गेश भनेर चाहिँ सबै कुराहरू चाहिँ उसले उसको उसले भनेको कुराले चाहिँ मैले काम गरिरहेको हुन्छु। तर के हुन्छ भने मेरो प्याटर्न चाहिँ उसलाई मनपर्छ, उसले चाहिँ तिम्रो प्याटर्न यो ठिक छ भनेर चाहिँ अलिकति त अब दाजुभाइमा भइहाल्छ नि, औलाउने, गल्ती छ भने सम्झाउने, मैले पनि गल्ती छ भने उसको सम्झाउने, उसले पनि मलाई गल्ती छ सम्झाउने, त्यो चाहिँ दुई भाइमा भइहाल्छ। दुर्गेशजी, अब जस्तो पछाडि पोस्टर एकचोटि हेरिदिनु न, आफ्नै पोस्टर तर्सिनु होइन, तर्सिनु होइन, बाघ जस्तो देखिरहेको छ नि होइन, तपाईँ त तर्सिनु भएन, म के तर्सिनु। अब एकदमै किनभनेदेखि लुक्स एकदमै बाघ जस्तो देखिरहेको छ तर फुलको नमस्कार छ,
यसको अर्थ चाहिँ अलिकति खुलाइदिनु न। होइन रिसै रिस पनि त गर फुल दिन सकिन्छ, सकिँदैन होइन, रिसले पनि त अब कसैले चाहिँ अब एउटा चाहिँ भित्री रिस छुट्टै हुन्छ, बाहिरी रिस छुट्टै हुन्छ। अब यो त एउटा रिलमा गरेको कुरा हो, तर रिलमा अब फिल्ममा पनि हरेक कुराहरू अब रिसाइ रिसमा गरिरहेको हुन्छ। यसमा पनि के भन्न खोजेको भन्दाखेरि वास्तवमा मैले भनिसकेँ, पत्थर भएको पत्थर जस्ता मान्छेलाई फुलको नमस्कार मेरो होइन। म चाहिँ तपाईँहरूले चाहिँ मलाई जति ढुङ्गा मुढाले हान्नुहोस् तर म तपाईँहरूलाई त्यही ढुङ्गा मुढा उठाएर कहिले पनि हान्दिनँ कि, म फुलले हानिदिन्छु भन्ने खोजेर खास छ। जस्तो कि गीतमा तपाईँले सुरुमा चाहिँ ढुङ्गा उठाउनु भएको छ नि होइन, त्यो तपाईँको आफ्नै अनुभव हो कि पत्थरले मागेको मात्रै त होइन होला कि? यस्तो त एक्स्ट्रा दिनु पऱ्यो नि, तपाईँहरूले त युट्युब चलाउँदाखेरि के एक्स्ट्रा दिनु तपाईँको तपाईँको तपाईँहरूको नि त युट्युबमा चाहिँ टाइटलहरू अनेक किसिमको हुन्छ, त भित्र जाँदा अर्कै हुन्छ, त त्यो पनि त एक्स्ट्रा हो होइन। हाम्रो हजुर ढुङ्गा बाटोबाट आकाशबाट त आएन होला ढुङ्गा। अब यो बिचमा चाहिँ हाम्रो अनिल सरको पनि एउटा प्रश्न जारी छ, किनभनेदेखि होस् भएर सोध्न पाउनु भएको थिएन हल्का एक दुईवटा क्वेसन। अब फर्स्ट अफ अल म सुरजजी र विक्रम सरलाई पनि अब एकछिनपछि सोध्छु नि होइन, पहिला दुर्गेशजीलाई जस्तै तपाईँले डाइरेक्ट भन्नुभएको छ कि मलाई मेरो काम गर्न दियो त्यो टाइपको क्या, त्यो डाइरेक्ट भन्दा कतै फाइट गर्न नै रेडी भएको जस्तो आवाज पनि हुन्छ, च्यालेन्ज एकदमै दिएको मनै सिएर टाइपको हुन्छ नि त्यो टाइपको दिनुभएको छ होइन। भोलि फेरि यो टाइपले तपाईँले डाइरेक्ट त्यसरी भन्दाखेरि मलाई नै भने हो भन्ने भित्रको मान्छेहरूलाई लाग्यो भने फेरि विवाद सर्किएला भन्ने डर लाग्छ लाग्यो तपाईँलाई, त्यसपछि मलाई लाग्दैन किनकि म आफ्नो बाटोमा आफ्नो तरिकाले हिँडिरहेको हुन्छु र मलाई मेरो आफ्नो काम गर्नु पाउने मेरो कर्तव्य हो र जो कोही मान्छेले पनि आफ्नो काम गर्नु पाउने कर्तव्य हो, बाँच्नु पाउने कर्तव्य हो होइन, उसले आफ्नो समय भोक लागे बेलामा खानु पाउने उसको कर्तव्य हो, निद्र लागे बेला सुत्नु पाउने उसको कर्तव्य हो। त्यही हो मलाई अब मेरो बाटो त म हिँड्न पाउनु पऱ्यो नि त परेन, त्यो भएको हुनाले उहाँहरूले मलाई त्यो एक्सपिरियन्स हुन्छ मलाई त्यसमा खासै लाग्छ। मेरो एउटा प्रश्न छ है दुर्गेश सरलाई चाहिँ, किन जहिले पनि तपाईँको आलोचना हुन्छ त्यसपछि तपाईँ गीत बजारमा ल्याउनुहुन्छ, पहिला पनि तपाईँको सङ्गीत तपाईँको गीतलाई तपाईँको भविष्य लिएर आएको थियो होइन, गायक यस्तो गीत गायो तपाईँ जुन चाहिँ इन्टरभ्यूमा जानुभएको थियो ऋषि सरकोमा, त्यसपछि तपाईँले यो आलु जस्तो गायक लिएर आउनुभयो, त्यसपछि खासै पुतली पछि तपाईँको धेरै आलोचना भएको तपाईँले त्यसपछि बहिष्कार लिएर आउनुभयो, अब पनि प्रिपेयर हुनुहुन्छ बहिष्कारपछि पनि धेरै आलोचना भयो भने अरू गीत लिएर आउँछ भन्ने? मलाई तपाईँले भर्खर गीत दिनु भने म त्यसरी एउटा गीत बनाउँछु किन, त्यस्तो हुन्छ नि जब आलोचना हुन्छ त्यसपछि बल्ल मात्र तपाईँ दुर्गेशजीलाई त होइन, यहाँभन्दा अगाडि पनि त मेरो गीतहरू आइरहन्छ तर उहाँहरूले जस्तो यहाँभन्दा अगाडि अब ऋषि धमलाको सोमा चाहिँ मलाई चाहिँ दुर्गेशले यस्तो गायो उस्तो गायो मैले त भनिरहेको छु र म गायक होइन, ममा नारायण गोपाल खोजेर हुँदैन नि त हुन्छ। त्यो त मेरो इन्टरटेनमेन्टमा र यो बहिष्कारबाट चाहिँ अडियन्सले के लिने यसबाट शिक्षा लिने कसैले ढुङ्गाले हालेछ भने त्यसलाई फुल्ली हान्ने शिक्षा दिने म हुँदैन त म हेर्दा मात्र यस्तो हो गीत मात्र यस्तै गाउँछु तिमीलाई थाहा छ त म कस्तो छु। नाम कोदेखि ग्यासम्म आउँछ एउटा एउटा अक्षत होइन, यस्तो हो फोन आयो होइन तर भन फोन आयो भन्दैमा मैले चाहिँ म डराउने कुरा त भन्दैन नि त, आफ्नो गीत सङ्गीत आफ्नो लागेको कुरा आफूलाई भित्रको पिर त्यो त मैले पोख्न पाउनु पऱ्यो नि त। गर्नुहुन्छ एकदम नाम नभनौँ तपाईँहरूलाई पनि थाहा छ र को कोले मेरो बारेमा बोल्नुभयो को को बोल्नु भएन तपाईँलाई पनि थाहा छ, मिडियाहरूमा पनि गएर बोल्नुभयो, उहाँहरूले चाहिँ त्यही हो पहिला आफ्नो घर राम्रोसँग स्याहार्नुहोस् होइन, आफ्नो घर राम्रो बनाउनुहोस्, आफ्नो घरमा संस्कार सिकाउनुहोस् अनि बल्ल बाहिर आएर अरूलाई संस्कार सिकाउनु अनुरोध गर्दछु उहाँलाई चाहिँ। र तपाईँको रियल हुन्छ नि अब छोराको भिडियो पनि धेरै राख्नुहुन्छ जस्तो भए पनि तपाईँले संस्कार सिकाउनु यो सिकाउनु भनेर भोलि पर्सि फ्युचरमा छोरालाई
यही क्षेत्रमै लिएर जानुहुन्छ कि किनभने टिकटकमा धेरै एक्टिभ देख्नुहुन्छ बाउ र छोराको जोडी है. बाउले नि मलाई त इन्डियन आर्मी बनाउने भन्यो है होइन. मेरो विचार यता आयो अब छोराको अब उसको पनि अब हेरौँ अहिले अब टिकटक त बनाएर आउँछ होइन पछिको त अब थाहा हुँदैन फ्युचरको कुरा के हुन्छ भन्ने कुरा. हजुर यो भिडियो हेरेपछि चाहिँ कसले स्टेजमा सबैभन्दा धेरै इन्टरटेनमेन्ट दिन सक्छ जसले स्टेजमा परफर्मेन्स गर्दा देखाउँदा धेरै हजारौँ हजारौँ दर्शकलाई चुनाउन सक्छ त्यो व्यक्ति गायक उसले किन होइन मैले गायक होइन. गायक र पर्फर्मरमा फरक हुन्छ. पर्फर्मर भनेको एउटा हावाहाउ होइन एउटा चाहिँ दर्शकसँग दर्शकलाई कसरी झुकाउने होइन दर्शकसँग कसरी एट्र्याक्सन हुने र दर्शकलाई कसरी रोमान्स दिने टाइपको हुन्छ. गायक भनेको चाहिँ अब गजलहरूमा गाइदिन्छ प्रायःसो होइन ध्यान दिएर सुनिन्छ होइन गायकी हो. तर म भने नि म एक त खास एक्टर हो मोडल हो. दसैँ तिहार त इन्टरटेनमेन्ट गर्नु पऱ्यो नि त त्यो भएको होइन. म एक दुईजनाले भन्दा पनि म हुन्छ नि त्यस्तो फुर्काएर गाएको होइन कि हो. त्यो त यस्तो हो मलाई सुट गर्ने गायक गीत मात्रै बनाउँछु नि म आफ्नो इन्टरटेनमेन्ट दिने अरूलाई दर्शक श्रोताहरूलाई चाहिँ एउटा रमाइलो टाइपको गीतहरू दिन्छु. प्रोग्राममा जाँदाखेरि निद्रा नलाउने जस्तो निद्रा लाउने गीत गाउँछ नि त कसैले होइन त्यस्तो नगाउने झुरुक्क झुरुक्क चल्ने अनि ड्राइभरहरूलाई होइन गाडी चलाउँदाखेरि रातभरि पुरा पुकार नखाने टाइपले बनाइ गर्नु पाइन्छ. गुलगुज पानी सलन पानी खानु पर्दैन मलाई ठिक लाग्यो. जस्तो तपाईँको यो भिडियो हेरिसकेपछि हजुरलाई चाहिँ हलिउड मुभी एकदमै मनपर्छ जस्तो लाग्यो मलाई चाहिँ होइन. जोनी डिपको फ्यान हो भने हजुर मैले भन्न खोजेको चाहिँ तपाईँले यो भिडियो गर्ने बेलामा पाइरेट्स अफ क्यारिबियन हेर्नु भयो कि भएन इन्सपायर हुनको लागि अथवा सम त्यस्तो एक्सप्रेसन लिएर आउनको लागि त्यो गेटअप लिएर आउनको लागि मुभी चाहिँ हेर्नुभयो कि भएन. यस्तो हो कि गीत बनाएर मैले डाइरेक्टरलाई दिने हो होइन उहाँले हो कि सबै कुरा हेर्ने ड्रेसअपदेखि मेकअपदेखि सबै हेयर गर्नेदेखि सबै उहाँहरूको उहाँहरूले मलाई यो गीत अब उतार दिनुभयो. मलाई थाहा भएन कि आज उहाँ शेष उहाँसँग चाहिँ मेरो अब गेटअप मिल्यो. तपाईँले हेर्नु चाहिँ भएको छैन अहिलेसम्म त्यो मुभी होइन. पछि मैले हेरेँ पछि पोस्टर आइसकेपछि एउटा उहाँको फोटो आयो. फोटो आइसकेपछि अब मिल्दै मिल्छ त संसारमा चाहिँ तपाईँको चाहिँ 16 उस्तै हुन्छ नि. कतिजना हो सातजना तपाईँ जस्तो नि कति होला नि त्यहाँ हेर्नु त. यस्तो हो म हिँड्ने बाटोमा आएको छ होइन म आगो टेक्दै हिँडिरहन्छु अनि त्यसपछि अरू दर्शक श्रोताहरूले चाहिँ मलाई पानी छम्किने काम गर्नुहुन्छ. अनि पानी छम्किएपछि म उभानु हुन्छु. फेरि दर्शक श्रोताको माया छ अरूले मलाई जेसुकै भन्नु मलाई त्यसमा बाल मतलब बहिष्कार यो एकदम हाईबाट गाइरहेको छ तर मैले लोबाट गाउँछु. अब चाहे गर मलाई बहिष्कार चाहे गर मलाई तिरस्कार चाहे गर मलाई बहिष्कार चाहे गर मलाई तिरस्कार पत्थर जस्ता मान्छेलाई फुलको नमस्कार पत्थर जस्ता मान्छेलाई फुलको नमस्कार.